नेकपा अध्यक्ष पुष्पकमल दाहालले शान्ति, स्थायित्व र विकासका लागि बिल्ड एण्ड रोड इनिसिएटिभ बीआरआई परियोजना महत्वपूर्ण हुने बताउनु भएको छ। मंगलबार चिनिया कम्युनिष्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले बीआरआई परियोजनाबाट चीन र नेपाल दुवै देशले फाइदा लिन सक्ने भएकाले यसलाई आफू महत्वपूर्ण अवसरको रूपमा लिएको बताउनुभयो। यस्तै गत वर्ष चिनिया राष्ट्रपति सी जिनफिङको नेपाल भ्रमणमा भएका सम्झौताले पनि दुई देशको भावनालाई समेटेको दाहालको भनाइ छ। Jointly pursue common prosperity between us and dedicate ourselves in maintaining peace, stability and development in the region. पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले बीआरआई परियोजनाले दुई देशबीच वित्तीय एकीकरण र नीति समन्वयका लागि काम गर्ने विश्वास व्यक्त गर्नुभयो। बीआरआई इज एन इन्स्ट्रुमेन्ट फर नेपाल टु गेट एक्सेस टु द ग्लोबल भ्यालु चेन। Among the nine projects under BRI, the Trans-Himalayan Railway project carries much attraction for the Nepalese people because it could be an economic and geopolitical game changer. राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नेपालले बेल्ट एण्ड रोड परियोजना अन्तर्गत छनौट गरेका नौवटा आयोजनालाई छिट्टै अन्तिम रूप दिएर कार्यान्वयनमा जानुपर्ने जोड दिनुभयो। नेपालले बेल्ट एन्ड रोड परियोजना अन्तर्गत छनौट गरेका नौवटा आयोजनालाई अन्तिम दिएर कार्यान्वयनमा जानुपर्ने बेला आएको छ। कोभिड-19 को महामारीले यसमा केही विलम्ब भए पनि हाम्रा दुवै देशका सरकार यस कामलाई छिटोभन्दा छिटो अघि बढाउन समर्थ हुनेछन् भन्ने मेरो विश्वास छ। कार्यक्रममा चिनिया कम्युनिष्ट पार्टी अन्तर्राष्ट्रिय विभाग मन्त्री सोङ ताओ, चिनिया कम्युनिष्ट पार्टी तिब्बत कमिटीका सेक्रेटरी यु इङजी लगायतले सम्बोधन गर्नुभएको थियो।